चोइको भाइले लिएर गएको छैन, कतिपयले देख्नु भएन है। लौ मत्सान पढाइदियो चारा कुरा, म धुमो चढाइ कालो स्ने कोब्रा टोक्यो भने आज भाइको उडाइदियो खोब्रा। हुन्छ भाइ, हुन्छ खोब्रा कहाँ हुनुहुन्छ? लौ मत्सान एकैछिनमा पढाइदियो चारा कुरा, धुमो चढाइ कालो स्ने कोब्रा पढाइदियो बुझ्दा म तिमी आफ्नो एरियामा एरियाभन्दा बाहिर नजाऊ। हँसी मजाको खेल भनेको छुट्टै हुन्छ एउटा, यो एउटा अघिसम्म तपाईँ कतिपयले हेर्नुभयो होला हँसी मजाको खेल, एउटा इन्द्रजालको खेल। हात माथि हात खुल्ला गर्नुहोस् एकपल्ट सबैले। आइजो अब हिँड्न पाइन, पैसा नदिन्छ ओइ साँप भन, आइजो डराउँदिन भन, पछार्छु लड्छु मार्छु लड्छु भन, त माथि म तल, तल को माथि हो भाइ, माथि चढ्यो भने साँप मर्दैन भन, ओइ साँप आइजो डराउँदिन पछार्छु च्याप्पोसम्म है माथि आइज है, कपडा बाहिरबाट म भित्र हात हाल निकाल्छु, आइजो भन, आइजो आइजो भन न हामी, सुहा गरेर आउँछ त हामी। ओए चुप मान्छे, यहाँ भित्र साथ आयो होला त, तर कतिपयले के भन्नु, साँप आयो तर कतिपयले के भन्नुभयो, साँप आएको छैन अलिक गाई भोकेर आयो ग्यास छोड्यो माथि नहोला हो, अन्धविश्वास हो। यसलाई कपडा हटाएर हेर्नु पऱ्यो कि पढ्नु पर्छ, यसरी पहिला निकालौँ न पहिला, यहाँ भित्रको गाई भएको भाइलाई म यसलाई रुख चेन्ज गरेर टाउको ढुङ्गाएको अन्डर कालो इन्द्रजालको भूत बनाएर निकाल्छु, नरिसाइकन भन, आइजो नेक्स्ट भन, आइजो भन, आयो भाइ दल तान्नुहोस् त हातलाई, हतार भयो यसलाई म निकाल्न त म निकालिहाल्छु नि, आइजो भन, आइबेट समाउ न, समाउ न, समाउ न, च्याप्पो समाउ न भाइ, आइजो भन नि, अनि बिस्तारी आइजो भन नि त, अनि रमाइलो भाइ, आइजो भन, आ भन त, आइ च्याप्पो समाउ न, रमाइलो एउटा खेल मात्रै हो भाइ, च्याप्पो समार राख्नु, म भित्र हात हाल्नु निकाल्छु, एउटा खेल हो, जाने खेल नजाने खेलम खेल, जादु भनेको धेरै परिकारको हुन्छ, जादु के रहेछ लास्टमा तपाईँलाई जादु सिकाइदिन्छु है, आइजो भन्दा तपाईँले भन्दा नि आइहाल्छ नि, आइजो भन्नु न, आइजो भन्नु न, आइजो भन्नु तपाईँले सकेन समाउन, म समाइदिने, तर दाजु ऊ यहाँ भित्रको साँप हो कि के हो, यो कपडा हटाएर मात्रै हेर्नुपर्छ, अनि यहाँबाट गाई भएको भाइलाई पनि यहाँबाट उयो फलामुटो गरिसकेको पुरै हटाएर हेर्नु पऱ्यो, त्यो भाइलाई मात्रै हेर्ने कि त्यो भाइको रूप चेन्ज भएको हेर्नु भन्नु त, सबै हेर्ने हो, अघि अगाडि बढेर हेर्नुहोस् त, अघि अगाडि आउनु यहाँबाट अघि हालेको भाइ चाहिँ बस हो, बाहिर आइजो, बाहिर बिस्तारै आइजो, मेरो नाकमा बिस्तारी टोक भन्छ,
साँप मात्रै हेर्ने कि यहाँबाट अघि गाई भैया हेर्दाखेरिमा चारै कुरा खाली जस्तो देखियो, सबै हेर्ने हो तपाईँले साँप भुस कहिले परिचय गरेका छ आज गर्ने हो देखाएर सवाल गर्ने हो है र अलिकति माटो चुक्ने त्यहाँबाट हो आन्दोलन हो र पुग्नु त्यो माटोमा फालिदिनु त कहिले परिचय गरेको छ तपाईँले आज गर्ने हो साँप छ मुठी राख्ने अब समात्नु पर्दैन है तपाईँले त साँप हो भनेर सोध्नु राख्नु न मुठी के भन्छ हो रे हो भने कहाँ मान्छे यसरी बोल्छ त मैले कपडा हटाएर देखाएछु अहिले सबैले देख्छ दुध खाने हो भन्नु दुधै छैन दुध छ म ल्याएर दिइहाल्छु साँप हो भन्यो भोक लागेको छ भनेर सुन्नु भोक लागेको छ भनेर सोध्नु त आइब समोसा खान्छ जस्तो भन्नु त समोसा त कहाँ खान्छ नि दुध भन्नु न सुरुमा समोसा खाने भन्नु न समोसा खाने चटपट खाने हो भन्नु चटपट पानीपुरी खाने बोल्यो चटपट खाने मुसा राख्नु न हात कस्तो हटा हटा मुसा खान्छ सोन ढाकु त खाने हो भन्नु माछा खाने हो केरा खान्छ साँपले कहिले केरा भ्याकु त साँप भयो तपाईँले खाँदै छ कहिले साँप होइन सुन्तला यहाँ हेर्ने मान्छेलाई खाने हो भन्नु गुरुलाई खान्छ सोध्नु गुरुलाई खान्छ खानु हुन्छ भन्नु पऱ्यो नि खान्छ सोध्नु न तेरो बाजे के खान्छ सोध्नु तेरो बाजे के खान्छ कताबाट खायो पानी पढाउनु त्यो कपडा हटाइदिनु ल कपडा हटाइदिउँ है अलिकति ढिला भयो है तपाईँले हटाउने नै म हटाउने कपडा अनि मलाई हेर के काम लाग्यो यो कपडालाई हटाएर देखाउनु पर्यो है यो कपडालाई म हटाउँछु कपडालाई हटाउने नि त्यो परिसर पुरै हटाउने के कपडा मात्र होइन तपाईँ उतार उठाउनु यो साँप मात्रै हेर्ने कि यहाँबाट गाई भएको भाइलाई रूप चेन्ज गरेको हेर्ने रूप सुप दुइटै हेर्ने होइन ल यसरी बाँधेका सबैले खुल्ला गर्नु खुल्ला भएकाले मान्ने भाइ छोरा मान्छे हो कि छोरी मान्छे हो अघि नै भने छोरा मान्छे भाइ कहिले छोरी मान्छे बनाएछ म बन्ने अब यो भाइलाई छोरी मान्छे बनाउने म बन्ने भन्ने एकैछिन है म बन्ने कपडा हटाउँछु फेरि बन्द गरेर भाइ भाइ भिडियो बन्द गरेर भाइ एकछिन उतापट्टि बस्नु नै एकछिन है भिडियो बन्द गरेर भिडियो त कहाँ मोबाइल खोलेपछि कहाँ बन्द हुन्छ म एकैछिन तल बस्नु ल बाँधे हात सबैले खुल्ला गर्नु हात खुल्ला गर्नु न एकपल्ट है सबै तल बस्नु न भाइको तल स्थिति छ क्या कहाँ बस्नु भन्दा जुरुक जुरुक एकैछिन है आइबर मस्त तल बस्नु न उठाइदिनु त तर यो कपडालाई मैले यतिकै हटाएर देखाउन सकिनँ किन थाहा छ अघिसम्म हँसिक मजाक खेल्दोटा रमाइलो भनेको धेरै भयो हेर्नुहोस् है हँसिक मजाक खेल्दोटा रमाइलो मात्र भन्दा नि अब अघिसम्म तपाईँले हेर्नुभयो एउटा हँसिक मजाक खेल्दोटा रमाइलो यो भाइको साथतिर हँसाएको मात्रै हो अब यो भाइको साथतिर होइन म तपाईँहरूलाई देखाउँछु के को साथतिर एउटा इन्द्रजाल एउटा मसानको खेल हेर्नुहोस् है अब यो कपडालाई म हटाउँछु तपाईँले हटाउँदा ल म एउटा घेरा लगाएर यो कपडा हटाइदिन्छु है घेराभित्र एकछिन अरू मान्छे चाहिँ आइदिनुहोस् है मेरो गुरुले के भनेको छ भाइकेटा तिमी यस्तो खेल जादु जाँचै गरिदिएको मान्छे हँसौ तर यो कपडा हटाएर देखाउँदा दुईवटा कुरा सम्झाएर जनाएर कपडा हटाइदिउँ यदि त्यो कुरा सम्झाएर जनाएन त्यो भिडको मान्छेले तिम्रो गल्ती तिमीमाथि नराम्रो गराए कस्तो गल्ती कस्तो नराम्रो अघिसम्म तपाईँले हेर्नुभयो यो भाइको साथतिर खेल्दै खाएको अब यो भाइको तपाईँको साथ होइन एउटा म तपाईँहरूलाई देखाउँछु एउटा इन्द्रजाल एउटा मसानको सकिँदा एउटा इन्द्रजालको बनावटी साँप र भुत भनिन्छ जारेदेखि यस्तो एउटा इन्द्रजाल नजाने आफ्नै जिउको काल
तपाईँले यस्तो इन्द्रजाल पढ्नु, पास गर्नु, साधना गर्नु, विधि गर्नु, हामीभन्दा खुङ्गार जादुगर तपाईँहरू बन्न सक्नुहुन्छ बाई मिस्टेक। यस्तो इन्द्रजाल पढ्दै जाँदा दुई अक्षर मात्र मिस्टेक भयो, यो लगाएको पाइँ जे सुकै भए पनि टाउको मोकाएर हिँडाउँछ अरे, भनाइको मतलब मान्छेलाई पागल बौला बनाउँछ अरे, त्यही भएर भनिन्छ। अब यो कपडा मैले हातबाट हटाउनु पर्दैन, यो कपडा आफै हट्छ, हेर्नुहोस् है, मैले जानेको दुइटा ज्ञान यसमा चलाउँछु, यो सानो एउटा घेराबाट बाहिर जाँदैन। तपाईँहरू सबैले हात खुल्ला गर्नुहोस् न एकैछिन है, खुल्ला गर्नु त सकिन्छ नि, यसरी बाँधेको हात चाहिँ खुल्ला गरेर बस्नु न एकैछिन है, र एकैछिन हल्ला कम गर्नुहोस्। तपाईँले हल्ला गरिदिनु भयो, मैले भनेको कुरा बुझिदिनु भएन, लास्टमा खेल नरमाइलो मोटी लकिरहने है झक्कल। तपाईँले मैले भनेको कुरा बुझ्नु भएन, लास्टमा खेल नरमाइलो उल्टो हुनु भयो, मलाई पछाडि गाली नगर्नुहोस् है, ल हात खुल्ला गर्नुहोस् त, जाउँ मसान जाउँ त, तल्लेको तल्लो काटु फटेर मसान, तल्लेको तल काटु धारमान थुन जापिने मसान लैयादासी भोकिलासी दुश्मन गर्दै सत्यानासी नेस मसान। यहाँबाट गाई भएको भाइ यसमा आइसक्यो, अब यो कपडा हट्न मात्र बाँकी छ। दुई नम्बर मैले सम्झाउनुपर्छ के, तपाईँले अहिलेसम्म एकाधी घन्टा 10-15 मिनट 20-25 मिनट जतिसुकै तपाईँले खेलिरहनु भयो, अब 10-15 मिनटको खेल होइन यो, 5 मिनटमा सिद्धिन्छ, 5 मिनट होइन 2 मिनट मात्र खुट्टालाई दुःख दिनु म हात जोडिदिन्छु, यति माथि न यति माथि होइन, चित्त बुझेन यो सिलाएर झुकाइदिन्छु। 2 मिनट यो कपडा पल्टिने बेला जुन अगाडि यसरी बस्नुभएको मान्छे बसेर हेरिदिनुहोस्, उठेर हेर्नुभएको मान्छे उठेर हेरिदिनुहोस्, एकैछिन उठापछि बाहिरभित्र अगाडि पछाडि नगरिदिनुहोस्, किन तपाईँले गरिदिनु भयो तपाईँहरूलाई नराम्रो के हुन्छ। यहाँबाट अघि गाइड भएको भाइलाई जस्ता छ यहाँ बोलाउन गाह्रो पर्छ, मैले तपाईँलाई साप र घुट बनाएर देखाउन सकिनँ, मलाई पछाडि गाली नगरिदिनुहोस् है, हात जोडिदिन्छु, चित्त बुझ्नु यो सिधाएर खुट्टामा छुटाइदिन्छु एकैछिन, तपाईँले हेर्नु भएको छ नि है, एकछिन हात खुल्ला गर्नु, एकछिन पैतालाको मान नछोड ल, एकैछिन बाजे हात खुल्ला गर्नुहोस् त। एउटा यो इन्द्रजाल हँसिक मजा भनेको म हँसाउने टाइममा फेरि हँसाउँछु, ल एकैछिन यताउता नगर्नु भने कि मैले औ मसा यस मसानाले पढाइदिउ एकैछिनमा मेरो खेला पुरा गरेर पुरा त म तिमी आफ्नो एरिया मस एरियाभन्दा बाहिर चाहिँ नजाउँ मसा, हात खुल्ला गर्नुहोस् त, कुनै त भने हात अब 1-2-3 भन्छु यो कपडा हट्छ, कपडा हट्ने बेला एकपल्ट सबैजनाले एकपल्ट एकपल्ट ताली चाहिँ पढ्छ, 3 भन्दाखेरि घेरा बाँधिदिनु अलिकति अगाडि बढेर अलिकति हावालाई टाइट गर्नु, अलिकति अगाडि बढेर हेर्नु, अलिकति अगाडि अगाडि आउने मान्छे आउँछ नआउने मान्छे आउँछ, अलिकति अगाडि बढिदिनु ल ल होटेल खै होटेलमा छिरे है, अनि ब्याग स्याग त्यहीँ राखेर अनि आँखा मात्र लिएर हामी खाइ दाजुले ताली बज्दैन लाज हुँदैन, मान्छे ताली बज्दैन ताली बज्नुहोस् है, ताली रमाइलो ठाउँमा बज्छ, कसले ताली बजाउन सक्दैन भगवान्ले दुइटा हात छैन भने उहाँहरूले साह्रै ताली बज्दैन, दुइटा हात छ अगाडि पछाडि सामु सबैले एकपल्ट मेरो नाममा होइन आफै मान्ने भगवान्को नाममा एकपल्ट जसले ताली पड्काउनुहोस् है त, 1-2-3 अलिकति अगाडि बढ्नुहोस् यताबाट, अलिकति अगाडि बढ्नु न तपाईँले, अलिकति अगाडि आइदिनु, अलिकति अगाडि बढौँ न दिदी, अलिकति अगाडि आइदिनु त भाइ, म यो कपडालाई यसरी आधी हटाउँछु भने कि पुरा हटाएर देखाउँछु भने, आधा हट्यो कि पुरा हट्यो भाइ, आधा पनि अझ हटेन, अब यो कपडा हट्दैन हट्छ,
तपाईँले मैले भनेको मान्दिनु पऱ्यो एकैछिन यताउता नगर्नुहोस् किन हटेनछ म हेरेर हटाएर देखाइदिन्छु हात खुल्ला गर्नु त मोटी लगिरहनु बाटेको हात खुल्ला गर्नुहोस् थाहा छ दाजुभाइ मैले खेल गर्नबाट म पछाडि एउटा सानो एउटा गल्ती एउटा मिस्टेक भयो दाजुभाइ के भयो थाहा छ मैले हात जोडेर के भने थाहा छ एकैछिन यताउता दायाँ नगरिदिनुहोस् एकछिन बाहिरभित्र नगर्नुहोस् भने तर यहाँ कतिपयले मेरो कुरा बुझेर यहाँ बस्दिनु भयो तर कतिपय मान्छेले के गर्यो थाहा छ यताबाट दुईजना मान्छेले मेरो कुरा बुझ्दैन यहाँबाट ठाउँ छोडेर गइदिनु भयो जानुको कारण के भयो मैले साँपले जानेको ज्ञानचलाई साँपको सम्झेर तर यो इन्द्रजालको खेलमा घमन नगरेर दुईजना मान्छेले गइदिनुको कारण जुन साँप मैले बनाएको मसला ल्यायो त्यही साँपले यो भाइलाई दस्तैछ नाकमुख फुटाएर रक्सो हेरेर बनाएर तडपाएर गयो हात खुला गर्नु एकपल्ट भाइ मैले यसमा चक्कु हानेको छु यो कपडा हटाएर देखाइदिउँ अब ताली पड्काउनु एकपल्ट यो भाइको नाकमुख फुटाएर रक्सो हेरेर बनाएर तडपाएर गइदियो एकैछिन यताउता नगर्नु खेल उल्टा भएपछि यसलाई म सुल्टा चाहिँ म बनाइदिन्छु अर्को खेल भयो म कपडा हटाएर देखाइदिन्छु हेर्नुहोस् हात खुल्ला गर्नुहोस् मैले हात जोड्दा जोड्दै घमन्ड गरेर मेरो खेल उल्टा गरेर जाने मान्छेले राम्रो गरे कि नराम्रो गऱ्यो होला भाइ नराम्रो गरेर गयो नि कुन मान्छेले यताउता गरेर घमन्ड गरेर गाह्रो छ हेर्नु हेलो त्यो घमन्ड गरेर जाने मान्छे तपाईँले हेर्न चाहनुहुन्छ अहिले मैले हात जोड्दा जोड्दै सम्झिँदा सम्झेँ बुझ्दा बुझ्दै घमन्ड गरेर कुन मान्छे गाह्रो छ त्यो मान्छे इन्द्रजाला माथि यो भाइ जस्तै आफै आउँछ तडपेर ताली पड्काउनु त एकपल्ट अलि ताली तर त्यो चाहिँ क्रिया लिएर देखाउनु भन्दा अगाडि यो भाइलाई पनि मैले उठाउनु पर्छ यो भाइलाई उठाउने तपाईँले मैले होइन यो भाइलाई उठाउँछ कसले उठाउँछ यो इन्द्रजाल मसानले हेर्नुहोस् यो इन्द्रजाल मसानमाथि मैले दिन्छु पूजा पूजा के हाँस कुखुरा भेडा च्याङ्रा परेवा काटेर रगतको पूजा यहाँ मैले ल्याएको छैन छको यहाँ एउटा यो भाइ छ एउटा छु म कि मेरो कि यो भाइको अलिकति काटेर पूजा दिन्छु हेर्न सक्ने मान्छेले आनन्दले हेर्नुहोस् हेर्न नसक्ने मान्छेले आँखा चुपेर तल बस्नु एकैछिन पैतालाक मान नछोड्नुहोस् है एउटा तपाईँहरूले घमन्ड नगर हेलो हात खुल्ला गर्नुहोस् न एकैछिन तपाईँले घमन्ड नगर पैतालाको माटो छोड्नुहुन्छ यो भाइ गाह्रो भएर यसरी तडप्यो तपाईँले टेकेको पैतालाको माटो यहीँ हुन्छ त्यो माटो टिपेर मैले जानेको इन्द्रजालको ज्ञानजाल यो हड्डीमाथि ल्याएर फालिदिन्छु बाटोमा गयो यस्तै गरी यो भाइलाई यसरी तडपाइदियो भने मलाई पछाडि गाली नगर्नुहोस् म माथि घमन्ड नगर्नु चित्त बुझेन बाहिर निस्किन्छु मेरो गालामा दुई झाप्रा हान्नु यो इन्द्रजाल मसानमाथि घमन्ड एकैछिन नगर्नु पैतालाको माटो एकैछिन ठाउँको माटो एकैछिन नसारिदिनुहोस् है मसान यो भाइलाई गाह्रो चाहिँ नगर बाँधेको हात खुल्ला गर्नुहोस् त हात खुल्ला गर्नु न सबै ताली पड्काउनु एकपल्ट ताली पड्काउनु सबैले यो भाइलाई तडपाएर गएको त्यो मान्छेलाई बाटोमा गएर तडपाइदिँदा हेलो दिदी एकैछिन यताउता नगर्नुहोस् न है अब भन्नुहोस् त यो भाइलाई यतिकै छोडिदिउँ यो भाइलाई उठाइदिउँ यहाँबाट एकपल्ट भन्नुहोस् त उठाइदिउँ सबैले भन्नु उठाइदिउँ र यो भाइलाई म उठाइदिन्छु तर मैले यो भाइलाई भित्र काटेँ भित्र होइन यो भाइलाई म बाहिरै काटिदिन्छु यहाँ होइन मलाई बोलाएको ठाउँमा यो भाइको टाउको अलग जिउ अलग खुट्टाको बनाएर काटिदिन्छु आन्द्रा भुँडी निकालेर तराजुमा जोगिदिन्छु दाजुभाइ आन्द्रा भुँडी निकालेर तराजुमा जोगिदिन्छु तर यहाँ यति गर्दा कतिपय मान्छे डरेर नै भएको छ नि तिन टुक्रा होइन यो भाइको एउटा टुक्रा मात्र काट्दिएँ कमजोरी मान्छे ढलिदिन्छ बच्चाहरू भागिदिन्छ यो भाइ तडपेर मर्न सक्छ त्यही भएर एकैछिन यताउता नगर्नुहोस् भने मैले भित्रबाट हात निकालेँ एक्कासी मेरो हातमा आएँ रातो रङ पनि रातो रगत दिनु के जस्तो छ भाइ हो ताली पड्काउनुहोस् कपडा हटाइदिनुहोस् अलिकति अगाडि बढेन हेर्नु न घेरा बाँध्नु न अलिकति अगाडि आउनुहोस् होइन हजुर गोरो बनेर अलिकति अगाडि बढेर हेर्नु न अलिकति अगाडि बढ्नु तपाईँ अलिकति अगाडि बढ्नु त अलिकति अगाडि आइदिनु न दाजु तर मैले यो कपडा हटाएर देखाउँछु भने तर एक दुईजनाले के भनिदिनु भयो मेरो कला बुझेर मेहनत बुझेर साथ दिएर सपोर्ट दिएर
कतिपयले भनिदिनु भयो रगत ए भिडबाट एकजना व्यक्तिले के भन्दैछ भुत्रा हुन्छ रगत यसको केटा बाठो होला भित्र दुई पैसाको रङ लिएर गयो बेलुनमा हारेर पिचिका लगाएर फुटाइदियो रङलाई रगत हुँदैन मान्छे तर्साइदियो माफ गर्नुहोस् यो रङ यो रगत चिन्छ दुई चिज एउटा झिङ्गा एउटा टक्क सङ्गा लाग्छ हातमा होइन कागज पेपरमा लगाएर पढाइदिन्छु चेक गरा ल्याउनु यो रङ मात्र साबित भने आमा काग पाइन मैदानमा फिल्ममा बसेर कराएको छु हजारको नोट दसवटा म तपाईँहरूको हातमा हालिदिन्छु चक्कु हाने भुइँमा गाडे के पेटमा छातीमा घाँटीमा टाउकोमा कहाँ हाने तपाईँहरू कसरी देख्नु भएको छ त खेल पुरा नभए पनि अर्को खेल म देखाइदिन्छु हानेको टाइम देखाएको छ तपाईँहरूले बोल्नु देखाएको छैन यो कपडा हटाएर देखाइदिन्छु यो कपडा हटाएर देखाउने तपाईँहरूले मैले यो भाइलाई उठाउने तपाईँले मैले होइन यो भाइ आराम हुन्छ यो भाइ उठ्छ यो भाइलाई उठाउने शक्ति तागत भनेको एउटा इन्द्रजाल मसानको ऊ यो डिब्बाको शक्ति तागतद्वारा यो इन्द्र हेलो के भाइ ओ भाइ मसान म तड पाएको यो भाइलाई जा त मसान दैयादासी भोगविलासी पैतालाको माटो जुन मान्छेले चढाउनु लगाएको छ त्यो मान्छेलाई गएर यसरी यो भाइलाई तडपाइदिँदा यस्तै रक्त खोला बनाइदिनु जा मसान त्यो मान्छेलाई तडपाइदिन्छ यो भाइलाई गाह्रो नभए तपाईँले देखाएको छैन भन्नु त यो भाइलाई यतिकै छोडिदिएको कपडा हटाएर यो भाइलाई उठाइदिउँ एकपल्ट बोल्नुहोस् त उठाइदिउँ सबैले भन्नु उठाइदिउँ यो भाइलाई म उठाइदिन्छु हामी यो भाइलाई उठ्यो नि तपाईँले मैले मेरो गुरु आएर यो भाइ उठ्दैन यो इन्द्रजाल मसानको खेलबाट उठ्छ तर यो इन्द्रजाल मसानमाथि मैले दिन्छु बेलुका पूजा मैले तपाईँलाई खेल्ले खाएर हँसाएँ यसमा बेलुका माटो चढाउनु यति बेर खेल्दै खाएर हँसाएर यो भाइलाई यसरी सुताएर म तपाईँको घरमा हत्या लिएर आउनु त्यो मेरो पेसा होइन तपाईँको नि हरेक पेसा होला नोकरी जागिर खेती किसान यो पनि मेरो पेसा हो यो भिडबाट म केही चिज आश गर्छु तपाईँहरूसँग के तपाईँको धन सम्मति सुनसादी हिरामती भाग्य किस्मत मैले लिन्छुको मात्र नाम या कतिपयको अनुहार कालो निलो बनाएर मान्छे अनुहार लुकाएर भाग्नु हो त्यो भाग्ने मान्छेसँग मलाई चाहिँदैन कला चित्त बुन्ने व्यक्तिसँग तपाईँहरूसँग यो भिडबाट दुईजना व्यक्तिको जुन मर्दैले आफ्नो झुगाको लाज राखेर यो हट्टी रगत दिनुहोस् मसानको खेलेर एउटा मर्द जुन्नाले सिउँदोको सिन्दुर चुराको लाजेर खेलिनु भएको छ कला चित्त बुन्ने व्यक्तिसँग छ भने दिनु छैन पर्दैन जबरजस्त होइन दुई चार सय हजार पन्ध्र सय हजार पाँच सय होइन कला चित्त बुन्ने व्यक्तिसँग छ भने पचास रुपियाँ अडि नयाँ छ पचास रुपियाँ छ र यसरी हातमा गर्नुहोस् यो भाइलाई उठाइदिए यत्रो बेर हँसायो मलाई चित्त बुझ्यो म दिन्छु भन्ने व्यक्तिसँग छ भने पचास रुपियाँ छ यसरी हातमा छैन भने पर्दैन है जबरजस्ती छैन बनाएर पर्दैन एकैछिन यता आउँदा पैतालाको माटो एकैछिन यता आउँदा नगर्नुहोस् है मैले यो भिडमा ओ यो दाइलाई मात्र मैले होइन सबैलाई देखाएको हातमा राख्नु ल हातमा राख्नु ल हातमा राखिदिनु एकैछिन म तिन भन्छु एक चगर लगाउँछु छ ल यसरी हातमा गर्नुहोस् पचास रुपियाँ सबैलाई भनेको छ ल यसरी हातमा गर्नुहोस् यसरी हातमा गर्नुहोस् सबैलाई भनेको अगाडि पछाडि सानो ठुलो यो चक्कु निकाल्छु एक राउन्ड लगाउँछु तिन भनेर तर दाजुभाइ ऊ यो भाइले उठेर भनिदिन्छ तपाईँले कतिको नोट दिनुभयो तपाईँले दिएको नोटको नम्बर यो भाइले भन्न सकेन पचासवटासम्म पाँच हजार फिर्ता गरिदिन्छु तपाईँले दिएको कसले दियो कसले दिएन तपाईँले दिएको नोटको नम्बर यो भाइले उठेर भनिदिन्छ छ भने र यसरी हातमा गर्नु सबैलाई भनेको चित्त बुझ्ने कला मैले कपडा हटाएर देखाइदिन्छु आधी घन्टाको भयो युट्युबमा अपलोड होला जस्तो छ दाजुभाइ ल यसरी हातमा गर्नु अगाडि पछाडि सानो ठुलो सबैलाई भनेको ल यसरी हातमा गर्नु हात खुला गर्नु यसरी हात खुला गरेर राख्नु ल हात खुला गरिदिनु न मजाक नगर्नु न यो कपडा हटाएर बाहिर निकालेर यो भाइलाई काटेर देखाइदिए भन्नुहुन्छ म काटेर नि देखाइदिन्छु अहिले ल छ ल यसरी हातमा गर्नु न सबैलाई भनेको यसरी हातमा पचास रुपियाँ है सबैलाई भनेको यसरी हातमा गर्नु म सानो यो भाइलाई गाह्रो नगर्नु कुन मान्छेले यो खेललाई उल्टा गराएको त्यो मान्छेलाई पहिचान गर्नु यो खेललाई म पुरा गराएर कपडा हटाएर देखाइदिन्छु सबैलाई भन्नु पचास सबैलाई भन्नु छैन भने पर्दैन तर गोजी माछा राखेर भयो भए दिन्न भन्ने व्यक्ति छ सय होइन पचास होइन सयले देखाउने कला मौसम सिकाएको छ मलाई कपडा हटाएर देखाइदिन्छु खुसीले दिनु भएको होइन दुःख लागेको छ खालि पड्काउनुहोस् त एकपल्ट तपाईँले नम्बर यो भाइले भनिदिनु
यताबाट एकैछिन पैसालाई रोकेन, एकैछिन पक्नु, यो कपडा हटाएर म चाहिँ के गर्छु है, एकैछिन यताउता नगरिदिनु है, यताबाट एकदिन यहाँबाट है फिर्ता गरिदिनु। हजारको पाँच सयको नोट भन्यो ठाउँमा मैले हजार पाँच सय खेल्दै गएको छैन, म कटाएर म फिर्ता गरिदिन्छु। सेकेन्ड झड्कै चाहिने रहेछ है, यताबाट एकछिन यताउता नगरिदिनु भाइ, यताबाट पैसा भने बनाएर नि बन्दैन दाजुभाइ है। जुन मान्छेले 50 रुपियाँ दाम गोजीमा थियो खुसी लागेर चित्त बुझेर बोलाएर दिनुभयो, हुने मान्छेले नहुने मान्छेले बनाएर बन्छ त बन्दैन दाजुले। जुन मान्छेले मलाई दिनुभयो मलाई दोहोऱ्याएर नदिनुहोस्, उहाँहरूले यो खेलेको धर्म। जुन मान्छे गोजीमा यो 50 रुपियाँ दाम छैन नि, उहाँहरूले हेरेको छैन भने कहाँबाट दिने, उहाँहरूको धर्म। तर यो भिडमा एकजना व्यक्तिको धर्म होइन, पाप हो। कुन व्यक्ति हेर्न चाहनुहुन्छ यसरी औँलाले तोकेर देखाएर लाज हुन्छ, औँलाले तोकेर देखाउन त्यो व्यक्तिलाई म तपाईँहरूको अगाडि यो इन्द्रजाल माथि ल्याएर देखाइदिन्छु। के भन्नुहोस् यस्तो जाबो जादु मैले धेरै ठाउँमा हेरेँ। 50 रुपियाँ भने मसँग 50 होइन, 100, 500, 1000, 2000, 5000 भए पनि पाँचवटा केस तानेर दिन्न, अझ फुर्ती लगायो, यसको सामान फालिदिन्छु, यसको केटाको लात हान्छु भनेर यो भिडबाट दुईजना मान्छेले घमण्ड गरिरहेछ। पेटमा र पेसामा लात हान्छु भन्ने मान्छेको पाप हुन्छ कि धर्म गर्नुहोस् त पाप। अब पापको नाममा मेरो आफ्नो बापलाई छोडिदिनु, चलाउँछु यो इन्द्रजालको उल्टा नौकौडीको बानी को मान्छेमाथि चलाउँछु, यो भाइमाथि उल्टेर लाग्छ त्यो व्यक्ति। कुन व्यक्ति? जुन मान्छेले मसँग गोजीमा छ के गर्दो रहेछ म दिन्न भनेको छ नि, त्यो मान्छेमाथि एक भन्छु। उयो एउटा छेस्काको हेर्नुहोस्, यो भाइको घाँटीमा एक हातको लामो हतियार वार पार हेर्नुहोस्। दुई भन्छु यो भाइको मुटु फुटाएर निकाल्छ 1.5 तोला रगत। तिन भन्छु हतियार तातिन्छ। चारको चमत्कार नगरौँ नमस्कार, यो भाइको टाउकोले सिधा यो घेरा मारेर आउनु पर्छ हेर्नुहोस् है। मुखबाट उठ्छ 3 सिटा रगत, त्यो रगत लाग्छ मेरो 1 सिटा निधारमा लाग्छ अर्को कसको, जुन मान्छेले मसँग गोजीमा छ राखेर भनेको छ नि त्यो मान्छे निधारमा लाग्यो, त्यो मान्छे सिधा यहाँ आउँछ हेर्नुहुन्छ। तारी बजाउनु त नदिएको मान्छे को हुन्छ, एक भन्छ खल्ली पकेट चेक गर्नु, दुई भन्छ सिधा हातमा निकाल्नु, तिन भन्छ आउँछ, चार भनेपछि मान्छे आयो मलाई हजारको नोट दिनु चाहिँदैन हेर्न चाहनुहुन्छ हातमा गर्नु, यसो हतियार लुका राखिदिन्छ जाऊ मसा। यो भाइको घाँटीमा एक हातको लामो हतियार बनाएर पठाइदियो जाऊ त मसा। कुन मान्छेले घमण्ड गरेर त्यो मान्छेलाई पहिचान गरेर इन्द्रदाल माथि ल्याएर देखाइदिउ न बरु, बाँकी मान्छे हुन्छ ल यसरी हातमा गर्नु, सबैलाई भन्नु अगाडि पछाडि सानो ठुलो सबैलाई भन्नु ल यसरी हातमा गर्नु। मान्छे यहीँ आयो हजारको नोट दिनुहोस् मलाई चाहिँदैन ल यहाँ हेर्नुहोस् यो ख्यालखट्टा हँसी मजाले मान्छे कहाँबाट आउँछ हेर्नु चाहनुहुन्छ तपाईँहरू, त्यही नै नै बाबा ल यहाँ हेर्नुहोस् है यो घेरामा कुन मान्छे आउँदो रहेछ, ए ल राखिदिनु ताली पड्काउनु एकपल्ट सबै हतियार दाजु जस्तो यो रगतको छिटा उठेर मान्छे आउनु नभए को बाँकी हुन्छ हात बगाउनुहोस् सबैलाई भनेको मान्छे कहाँबाट आउँदो रहेछ नदिएको मान्छेले यसो हात बगाउनु सबैलाई भनेको अगाडि पछाडि सानो सबैलाई भनेको नदिएको मान्छे 50 रुपियाँलाई यसरी हात सबैलाई भनेको यताबाट मात्र हुनु सबैलाई भनेको ल यसरी हात खुजेर छ भने म फिर्ता गरिदिन्छु ल बाँकी मान्छे हुन्छ ल अलिक चाँडो गर्छु ए यो भाइको टाउको राउन्ड गर्नु भन्दा अगाडि को बाँकी हुनुहुन्छ ल अलिक चाँडो गर्नु यो रगतको छिटा उछिटाउने होइन अहिले बाँकी मान्छे हुनुहुन्छ ल 50 रुपियाँ सबैलाई भनेको यसरी हातमा गर्नु न 50 रुपियाँ सबैलाई भनेको यसरी हातमा गर्नु न के मान्छे ल्याएर देखाइदिए भन्दा चाहिँ कति भयो यो भाइको टाउको राउन्ड गर्नु भन्दा यसरी हातमा गर्नु त सबैलाई भनेको यसरी हातमा गर्नु 50 रुपियाँ पछि मान्छे यहाँ आयो मलाई हजारको नोट दिनु चाहिँ यो हतियार जस्तो हानेको त्यस्तै म बाहिर निकालिदिन्छु हेर्नुहोस् है एक दुई तिन र बाँकी मान्छे हुनुहुन्छ ल अलिक चाँडो गर्नुहोस् त हेर्नु नसक्ने मान्छेले म छोपिदिन्छु ल यसरी हातमा यताबाट फिर्ता हुन्छ है भाइ हजारकै नोट भयो भने म फिर्ता गरिदिन्छु
यताबाट ललित चाँडो गर्नु भाइ यताबाट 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 यता सबैले भनेको अलिक चाँडो गर्नु न हातमा गर्नु यताबाट यहाँबाट कतिपय के भन्दैछु भाइको टाउको छुट्टाएर देखा भन्ने छ मान्छे यहाँ लडाएर देखा छुट्टाइदिन्छ पैसा दिइसकेको होइन क्या बरु पैसा नदिने किसिम यता उता नगर्नु भनेर पैसा नदिएको भाइलाई गाह्रो दुःख नगर्नु त्यही मान्छेलाई तडपाइ यसै गरी बाटो मोर तडपाए नि त्यो मान्छे पछाडि कुद्दैन भयो खालि पड्काउनुहोस् त्यो भाइ अरे कति पहिले यो भाइले खेल्दै खाइदियो हँसाइदियो पचासको टिकट लगाएर खेल्दै खाइदिने मैले पचासको टिकट लगाएर खेल्दै खाएको होइन सबै काम हेरेको राम्रो यस्तो हड्डी रगत इन्द्रजार मसानको खेलेको नराम्रो भाइको हजार पैसा हजारको फिर्ता यो यस्तो यो भाइलाई उठ अलिकति अगाडि बढ्नुहोस् त्यो भाइलाई उठाइदिनु अलिकति अगाडि आउनु त सबैजना अलिकति अगाडि आइदिनु न केटी यो हतियारलाई बाहिर निकालिदिन्छु अलिकति अगाडि बढ्नु न अलिकति अगाडि आइदिउँ न अगाडि आइदिउँ न यो भाइलाई उठाइदिनु तर मैले पचासको टिकट लगाएर खेल्दै खाएको होइन यहाँ कतिपय मान्छेले दस बिस रुपियाँ दाम बिस पचास रुपियाँ दाम दिन मन लागेर चाहिँ मैले समातिनँ किन थाहा छ ऊ यो भाइको लागि छोडिदिएँ आँखाले हेरेको पाप दिएको धर्म यो टाउको बोकेर नजानु सबै काम हेरेको राम्रो यस्तो हड्डी रगत इन्द्रजार मसान इन्द्रजारको खेलेको नराम्रो आँखाको पाप नस्तोस् मेरो ग्रह गरोस् यस्तै मान्छे काटेको मान्छे मरेको यस्तै भराती सपनामा नआओस् र एक दुई तिन भन्छु दिएको नदिएको जसले दिँदैन हुन्छ पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ तिस रुपियाँ जति दिन मन लाग्छ एक दुई तिन भन्छु ढोगेर उयो भाइमाथि फालिदिनुहोस् दिएको नदिएको जसले दिँदा हुन्छ ल यसले हातमा गर्नु यस्तै मान्छे चिताएको मान्छे कराएको यो इन्द्रजाल मसानको खेल भराती यस्तै सपनामा नआओस् न उयो भाइमाथि फालिदिनुहोस् बल्का लखाउने नपर्ने गरे रमा तिन भनेपछि हातमा राखिदिनु ल एकैछिन बल्का सर मसानुहाले यो भाइलाई गाह्रो नगर्छ यस्तो भाइहरू पढेर लेखेर खेलेर खान्छ यो भाइले कला देखाएर खान्छ पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ तिस रुपियाँ चालिस रुपियाँ पचास रुपियाँ सय जति दिने मन लाग्छ त्यो यो भाइमाथि फालिदिनुहोस् एक दुई तिन ल यो भाइमाथि दिएको नदिएको जसले दिँदा पनि हुन्छ दस रुपियाँ बिस रुपियाँ तिस रुपियाँ चालिस रुपियाँ पाँच दस रुपियाँ जन्मिँदा ल्याएको मर्दा लिएर जाने है यस्तै भराती सपनामा नआउँछ यो भाइमाथि तपाईँहरूको यो दस बिस रुपियाँ दाम त्यत्तिकै हो म तपाईँहरूलाई यहाँबाट केही चिज दिएर पठाइदिन्छु अहिले हतियारलाई जस्तो हानेको छ नि